पहिलेकै कुरा हो, केही महिना वा वर्षभन्दा पनि अगाडि हुन सक्छ। यहाँका बालबालिकाहरू बालसम्म थिए। उमेरले 15 ननाएका यी बालक परिवार पाल्नैकै लागि यसरी रिक्साको पाइडल दिनभर घुमाउँथे। त्यही आसपासको समय कालमा होला गाउँ टोलमा सानैमा बिहे गर्ने चलन उदुम नै थियो। बालबालिकाका लागि विद्यालय शिक्षा टाढाकै विषय थियो। बालिकाको सन्दर्भमा त बाल विकास दुर्लभ नै थियो। बाल संरक्षण र सहभागिता कुरा यहाँ आइपुगेकै थिएन। ऐसन आधुनिक युग में भी अंधविश्वास के साया बीमारे भैला में झारफूक करावे नहीं खेबा तन को माया। यी समग्र बाल अधिकार हननका घटनालाई बजारको मुख्य सडकमा रहेको अग्लो धरहरा लामो समयसम्म साँची भएर उभिरह्यो। हरेक प्रहरमा बज्ने धरहराको यस्ता समय सूचक आवाज कसैले सुनेनन्। हरेक प्रहरहरूमा बज्ने घन्टीका यस्ता आवाजबाट कमै मात्र बिउजन सके। हामी देशकै प्रमुख व्यापारिक नाका रहेको पर्सा जिल्लाको कुरा गरिरहेका छौँ। राजधानी काठमाडौँको लाइफलाइन यही नाकाबाट सुचारू हुन्छ। तर हामी मुलुककै पहिलो सडक मार्ग जस्ता पूर्वाधारको कुरा गर्न लागेका छैनौँ, न त त्यही सडक मार्ग भएर गुड्ने सयौँ सवारी साधन र मालसामानको कुरा नै गर्नेछौँ। बरु पछिल्लो समयमा जिल्लाले अवलम्बन गरिरहेको बाल अधिकार संरक्षणको पहल र समुदायको जागरुकताको कुरा गरिरहेका छौँ। 66 गाविस नगरपालिका र उपमहानगरपालिकाले पनि बालमैत्री स्थानीय शासनको अवलम्बन गरिसकेको अवस्था छ। बालमैत्री घोषणा उन्मुख गाविसहरू पनि भइसकेको अवस्था छ। जस्तै 3वटा भिडिसीहरू बगही, बेलवा, बगवाना। सुरुदेखि नै यो बालबालिकाको क्षेत्रमा लागेका हाम्रा ग्रामीण सहजकर्ता साथीहरूलाई पनि त्यहाँ सहजीकरणका लागि हामी उहाँहरूलाई तोकेका छौँ र उहाँहरूले पनि स्पेसली यही सिएफएलजीका लागि पनि गएर त्यहाँ समन्वय गर्ने, सहजीकरण गर्ने, कुन सूचकहरू पुरा भएको छैन त्यसमा सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई अगाडि बढाउने, त्यो क्षेत्रगत विषयगत कार्यालयसँग पनि जिल्ला विकास समितिले डिसिएफएलजीको मिटिङमा हामी उहाँ मार्फत, हाम्रो ग्रामीण सहजकर्ताहरू मार्फत, गाविस सचिवजी मार्फत, उहाँहरू मार्फत आएका सुझावहरू हामी अगाडि बढिरहेछौँ। अहिले समयक्रम फेरिएको छ। सामाजिक विकासको आधार स्तम्भका रूपमा बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने अभियान सुरु भएको छ। प्रदेश नम्बर 2 अन्तर्गतको पर्सा बेलवा गाउँपालिकामा त यसको परिणाम पनि देख्न सकिन्छ। यहाँ बाल अधिकारलाई स्थानीय तहको नीति, संरचना तथा प्रणालीमा संस्थागत गर्ने कार्य सुरु भइसकेको छ। यो प्रयास तत्कालीन बेलवा गाविस हुँदै सुरु भएको हो। स्थानीय तहको पुनर्संरचना हुँदा यो गाविस बेलवा गाउँपालिकाको वडा नम्बर 4 र 7 कायम हुन आएको छ, जहाँ स्थानीय तहको योजना तथा कार्यक्रम छनौट प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता हुन थालेको छ। नमस्ते हजुर। यो त्यही तत्कालीन बेलवा गाविसमा भइरहेको बालभेलाको दृश्य हो। बालमैत्री गाविस घोषणाको लागि अगाडि बढ्नलाई हामी यहाँ उपस्थित भएका छौँ। कुन सूचकमा हामी पछि परेका छौँ त्यो सूचक पुरा गर्नको लागि हामीले कोसँग झकझक्याउनु पर्छ, कोसँग सहयोग माग्नुपर्छ। विद्यालयमा बालमैत्री शौचालय छ कि छैन, बालक र बालिकाको लागि अलग्गै शौचालय छ कि छैन, स्वास्थ्य संस्थामा गर्भवती जाँच गर्ने सुविधाहरू छ कि छैन, औषधिहरू छ कि छैन भन्ने कुराहरू छलफल गर्ने, बालविवाह आफ्नो टोलमा भइरहेछ कि यस्ता कुराहरू छलफल गर्ने र भइरहेको छ भने त्यसलाई रोक्नको लागि, कम गर्नको लागि कोसँग तपाईँले सहयोग लिनुपर्छ, कसलाई भन्नुपर्छ, यस्ता कुराहरू छलफल गर्दै जानुभयो भने भोलि तपाईँको आफ्नो क्षमता पनि अभिवृद्धि हुन्छ, आफ्नो क्षमता पनि विकास हुन्छ र समाजको लागि पनि केही न केही योगदान हुन्छ। अनेकतामा एकता गाँच्दै हाम्रो बेलवालाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी एकजुट भएर लडिरहेका छौँ। म चाहिँ बालन बालको अध्यक्ष अनि बाल संरक्षणको उपाध्यक्ष। अब
एकछिन पछाडि 3टा समूहमा विभाजित हुनुहुन्छ। त्यो 3टा समूहमा विभाजित भइसकेपछि आफ्नो समुदायमा बेलुवा गाविसमा बालबालिकाका समस्याहरू के हुन्, चुनौतीहरू के हुन्, के हामीलाई मनपर्छ र कस्तो मन पर्दैन भन्ने विषयमा चाहिँ चित्र बनाउँछौँ। मन नपर्नेको मतलब निमन नलागेवाला, कति कति निमन नलागेला। पढ़े के मन बा पर घर के लोग कति कहता बकरी चराए जाओ, निमन ना लगा था कि पढ़ के छुटा दे के घर में बर्तन मीच के झाड़ू पोछा लगा के करावता वो ना निमन लगा था कि कति कति निमन ना लगा था। यहाँ बालबालिकाहरू चित्र मार्फत आफ्ना समस्या र सवालहरू प्रस्तुत गरिरहेका छन्। घर घरमा चर्पी नभएको यस्तो मन नपरेको चित्र बनाउँदै अब आफूलाई मन परे नपरे आफ्नो योजना बनाएर छलफल गर्दै चित्रहरू बनाउँदै गर्दैछन्। के गरिरहेछ हजुर? बालबेलामा बालबालिकाहरूले मनपर्ने र मन नपर्ने चित्र कोरेर जीवनमा आइपर्ने कठिनाइलाई समस्याका रूपमा प्रस्तुत गर्दछन् भने यसलाई सवालको रूपमा अनुवाद गर्ने गरिन्छ। जातभात छुट्याउँदाखेरि त्यो मन्दिरमा जान दिँदैनन् त तल्लो जात हो भनेर जान दिँदैनन्, त्यति गरी फर्कियो। यहाँ यस्तो गर्छ। अर्को चरणमा सुरक्षित र असुरक्षित स्थानको पहिचान गरी जोखिम नक्साङ्कन गर्ने गरिन्छ। अब चाहिँ हामी के गर्दैछौँ भने हामी कहाँ सुरक्षित छौँ, कहाँ असुरक्षित छौँ। अनि असुरक्षित भनेको के हो? ओ जहाँ दुर्व्यवहार हुन्छ, जहाँ घटना घट्न सक्छ हैन। विद्यालय धेरै टाढा भएको, जङ्गल कटेर जानुपर्ने, त्यही माथि पनि खोला, त्यसमा नजिकै भट्टी पसलहरू भएको, केटाहरू जिस्काउने, केटीहरूलाई त्यस्तो पिक्चर बनाउँदैछौँ हामीले। केटाहरूले जिस्काएको, जङ्गलको बाटो भएर जानु परेको, धेरै जनावरहरू डर भएर। नदीमा पुल छैन, पुल नदीमा बाढी आछ। हामी विद्यालयमा घरमा सुरक्षित ठान्छौँ भने हामी फ्याक्ट्रीको छेउमा जङ्गलमा सुनसान बाटोमा यस्तो ठाउँमा हामी असुरक्षित ठान्छौँ। गाविसलाई कस्तो हेर्न चाहन्छौँ, परिकल्पना भिजनिङ भन्छ त्यसलाई, कस्तो हेर्न चाहन्छौँ भनेर चाहिँ हामीले एकैछिन हामी सबैजनाले आँखा चिम्ल्यौँ है। आँखा चिम्लिने म 1 2 3 भन्छु। आँखा चिम्लिसकेपछि अनि हामी चाहिँ आफ्नो टोलमा, आफ्नो समुदायमा, वार्डमा हैन त्यहाँ चाहिँ हामी पुग्छौँ है। यहाँ छ हाम्रो शरीर तर हाम्रो मन चाहिँ पुर्याउनु पर्ने हुन्छ आँखा चिम्ले। कि हाम्रो गाविस बेलुवालाई बाल मैत्री बनाउनको लागि हामीले के गर्नु पर्ला, कस्तो किसिमको परिकल्पना गरेका छौँ, सपना देखेका छौँ। अब हामी पेपर दिइरहेछौँ। बालबेलामा बालबालिकाको परिकल्पना महत्त्वपूर्ण मानिन्छ। बालमैत्री स्थानीय तहका लागि उनीहरूले समृद्ध बेलुवाको परिकल्पना गरेका छन्। बालबालिकालाई कस्तो न्याय दिने भन्ने बाल न्यायालयमा गरिन्छ। उपयुक्त उमेरमा विवाह, सार्वजनिक शौचालय, बालबालिकालाई खोप लागेको, परिवार नियोजनको साधन अप्नाएको, चर्पी भएको, केटीहरूलाई धेरै सुविधा भएको, स्वास्थ्य चौकी। बालबालिकाले निर्माण गरेका चित्रका आधारमा योजना निर्माण, सवाल र समस्या छुट्याएर अन्तिममा प्राथमिकीकरण गर्ने गरिन्छ। अनि त्यो उठेको जुन उत्तर छ नि त्यो उत्तर क्रियाकलाप हुन्छ र हामीले आगामी दिनमा चाहिँ काम त्यही अनुसार योजना बनाएर गर्नेछौँ। ठिक छ, निधारमा मात्र होइन, अब यहाँ पनि टिका टाँस्ने पहिला पनि गरेको थियो कि होइन? टिका टाँस्छ थाहा छ हो? त्यसरी टिका टाँसेर हामी पहिलो, दोस्रो र तेस्रो भनेर प्राथमिकरण चाहिँ गर्न गइरहेछौँ। त्यसको बारेमा हामीले बेला बेलामा जनचेतना कार्यक्रमहरू फैलाउँदै गर्ने। बिहानको व्यवस्था गर्नको लागि के गर्नुपर्छ? गाविससँग सहयोग दिने। सबै सवालहरूमा चाहिँ गाविसले काम गर्न नसक्यो भने गाविसले चाहिँ गाविस हुँदै जिल्ला विकासको समन्वयमा चाहिँ त्यो कामहरू गर्ने र युनिसेफको पनि
यसमा चाहिँ समन्वय गरेर त्यसलाई गाविसले काम गर्ने। बाल अधिकारको कुरा गर्दा स्थानीय तहको विभिन्न संरचनामा बालबालिकाको अर्थपूर्ण सहभागितालाई हेर्नुपर्ने हुन्छ। वार्ड में हमने के का समस्या बाटे वो समस्या के कैसे किस्म के समाधान कइल जाई क के वार्ड के बैठक हमने के शुरू होके जाता। तब हमने के सब को याद हो जाएगी फलना फलना कार्यक्रम बा कह के न जानी आवश्यकता बाटे योजना का ना कौन के सबको से जरूरी बाटे वैसन के योजना दी। मतलब वो हमनी के कहता है कोनो चीज आओ तो हमनी के महिला लोग के जानकारी दिलवन तो हमनी के था रही हमनी के था ना रहेला। बाल बालिका के कथी समस्या बा इस सब समस्या के हमनी के पहचान करके बाल भेला में से के नक्शा के माध्यम से योजना जैसे कि बाल विवाह ना करे के बाल विवाह हमनी के ना करी कह के सब लोग से ये अनुरोध बात कह के हम पैसा नहीं के जो बाल बालिका का दी आ जाई पढ़े ओ से हमनी के समस्या नीचे मुके जा रहल बा तो हमने के सरकार से अर्जना करता नहीं हमने के कुछ सहयोग मिली जो बाल बालिका हमने के आगा मुके बढ़ो। बाल भेला गरेका थियो अस्ति त्यो बाल भेलामा हामीहरूले बाल बालिकाको भएको समस्याहरूको योजना बनाएको थियो। त्यो योजना हामीहरूले बडा भेलामा हामीले बनाएका योजना बाल बालिकाले बनाएको योजनाहरू गाउँ परिषदबाट पनि पास गराउने छु भनेर त्यो गाउँ परिषदबाट पास गराउने छु भनेर आज हामीहरू भेला भएको त्यही विषयमा आज छलफल गरियो। बाल भेला 2 गते भयो त्यो बाल बालिकाहरूले आफ्नो योजना आफै प्रस्तुत गर्दै र उहाँहरू र अभिभावक र त्यो अभिभावकहरू अनि त्यो त्यहाँका बुद्धिजीवीहरू बाल बालिकाहरू सबैबाट पारित गरायो। स्थानीय सरकार अन्तर्गतका विभिन्न संरचनामा बालबालिकाको सहभागिताको सुनिश्चित हुनु जरुरी छ। खास गरेर बालबालिकाले धेरै समय बिताउने विद्यालयहरू बालमैत्री हुनुपर्ने माग बालबालिकाले राखेका थिए। यसको सम्बोधन शिक्षालयहरूबाट हुने अभ्यास सुरु भएको छ। हामीले अस्ति बाल भेला सम्पन्न गऱ्यौँ। हामीले त्यसमा पुस्तकालय र हाम्रो बालिकाहरूको लागि सेन्ट्री प्याड र हामीलाई समान व्यवहारको बारेमा आज योजना बनायौँ। हामीले सबै साथीहरूलाई भन्छौँ बाल क्लबको साथीहरूलाई भनी र आएर स्कुलको प्रधानाध्यापकलाई उजुरी गर्ने गर्छौँ। त्यसरी अब हाम्रो विद्यालयमा सबै थोक ठिक छ। बालमैत्री सञ्चालनमा मात्र एउटा समस्या त्यही हो खाने पानीको अलि छ। खाने पानीको व्यवस्था अरू त्यो खुर्किलाहरू भरिया छ त्यो पनि हामीहरू अवश्य नै पुरा गर्छौँ। हाम्रो यहाँ पनि बालबालिकाको एकजना केटा र एकजना केटीको आमन्त्रित सदस्यको रूपमा राखेका छौँ। उनीहरू समितिको बैठक बसेपछि बोलाएर बसाउँछौँ अनि सहभागी गराएर जो हुन्छ त्यो निर्णय हामीहरू सँगसँगै गर्छौँ। धेरै चाहिँ विद्यार्थीहरू धेरै ड्रप आउट भइरहेको छ जस कारणले गर्दा हाम्रो विद्यार्थीहरूको इच्छा अनुसार चाहिँ विभिन्न यो प्याडहरू बनाएर युनिसेफले विभिन्न वितरणहरू पनि गरिराखेका छन् जस कारणले विद्यार्थीहरू ड्रप आउट भइराखेको छैन। अहिले विद्यार्थीहरूको अनुपात धेरै छात्रहरूको झन् धेरै भइराखेको छ। धेरै छात्रहरू चाहिँ अब हामी निर्धक्क भएर अब स्कुल जानुपर्छ। अब हामीलाई विद्यालयमा बालमैत्री के अरे छात्र मैत्री शौचालय र अहिले चाहिँ हाम्रो प्याड के अरे घरेलु प्याड पनि हामी पाइराखेका छौँ भनेर यो सोचले विद्यार्थीहरू निरन्तर रूपमा जहिले पनि विद्यालय आइराखेको छन् जस कारणले हाम्रो विद्यालयको जनसङ्ख्या धेरैभन्दा धेरै बढिराखेको छ। बालभेला स्थानीय तहको शासन प्रणालीमा बालबालिकाको अर्थपूर्ण सहभागिता गराउने महत्त्वपूर्ण माध्यममध्ये एक हो। स्थानीय तहको विभिन्न संरचनामा बालबालिकाको सहभागिता गर्ने प्रयास यहाँ सुरु भएको छ। स्वास्थ्य व्यवस्थापन समिति चाहिँ हाम्रो छ। अब त्यसमा चाहिँ पहिला चाहिँ यो बालबालिकाहरू पनि राख्नुपर्छ भने त्यस्तो थिएन। यो बेलवा गाविसमा चाहिँ बालमैत्री चाहिँ गाविस घोषणा गर्ने यो कार्यक्रम आयो गाविस स्तरीय बाल सञ्जालबाट चाहिँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ उहाँहरूले त्यसमा राख्यौँ र हरेक स्वास्थ्य व्यवस्थापन कमिटीमा उहाँलाई पनि आमन्त्रण गर्छौँ। तालिम गोष्ठीमा पनि हामी बोलाउँछौँ यी खोप सम्बन्धीमा। यहाँसम्म कि चाहिँ यो हाम्रो बेलवा गाविस चाहिँ यो जिल्लाकै पहिलो पूर्ण खोपयुक्त गाविस चाहिँ हामी घोषणा गऱ्यौँ। तराईको परिप्रेक्ष्यमा
यो खुला दिशा एउटा ठुलो च्यालेन्जको विषय पनि यो मधेसमा देखा पर्छ। त्यसैको नतिजा यो पर्साको बेलवा पनि थियो। तथापि यसमा विगत केही वर्षदेखि जब राष्ट्रिय रूपमा यो सरसफाइ रणनीतिक योजना लागू भयो र त्यसको आधारमा हामी जिल्लामा लागू गऱ्यौँ। जिल्लामा लागू गरिसकेपछि गाविसमा लागू भयो र गाविसमा लागू गरेपछि र त्यसपछि त्यहाँको काम चाहिँ अहिले एकदम अगाडि बढेको छ। फोहोर नहोस् भनेर त्यहाँका बाल क्लब लगायत सरहरूलाई पनि हामी तालिम दिएका छौँ। बालबालिकाहरूले स्थानीय तहलाई सरसफाइ कायम गर्न जारी राखेको यो अभियान अरू रोचक छ। बालमैत्री स्थानीय शासन अवलम्बन गरेपछि पर्सा जिल्लाका स्थानीय तहमा एक सामाजिक पुनर्जागरण सुरु भएको छ। बालबच्चा रोइरहेको हुन्छ, प्रहरी आयो भनेर उल्टो उसलाई चाहिँ अब त्यो चाहिँ एउटा त्रसित मनोवैज्ञानिक त्रसित हुन्छ। त्यो कुराहरूलाई कर्मीहरूले हामीले चाहिँ हटाउँदै प्रहरी बालबच्चालाई गयो भने उसलाई हामी सक्रेन मिठाई दिने, आउ बाउ भन्ने बाटा जाँदा खेलाउने। विभिन्न स्कुलहरूमा यो अब प्रहरी मेरो साथी भन्ने कार्यक्रमहरू प्रहरीले बढाइरहेछ, अगाडि रहेछ। प्रहरी चाहिँ अब एकअर्काको भावना बुझ्ने साथी हो, प्रहरी कुनै दुश्मन होइन भने त्यो किसिमको भावना होस् भनेर विभिन्न प्रहरी मेरो साथी भन्ने हामीले अभियान नै नेपाल प्रहरीले फिजाइरहेको छ। त्यसमा करिब रूपले सुधार हुँदै हामी लैरहेको छौँ। बालभेला मात्र बालभेला नभएर समृद्ध समाजको आधारबिन्दु पनि हो। यही बिन्दुबाट बाल अधिकारको खाकाहरू कोरिन्छन् र समग्र विकासका अवसरहरू सिर्जना हुँदै जान्छन्। पर्सा जिल्लाको बेलवाको यो अभ्यास यही दिशामा केन्द्रित रहेको छ। बाल बचाओ बाल संरक्षण बाल विकास को, बाल बचाओ बाल संरक्षण बाल विकास को, अर्थपूर्ण सहभागिता सबै बाल बालिकाको